हेलो नमस्ते साथीहरु, टेक्नोलोजी इर्शाद युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरु, आजको यस भिडियोमा हामी सिक्नेछौँ फिल्मोरा एक्स लाई कसरी डाउनलोड गर्न सकिन्छ। फिल्मोरा एक्स भनेको अहिलेको लेटेस्ट भिडियो एडिटिङ सफ्टवेयर हो। सो साथीहरु, आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु, सुरुमा तपाईले आफ्नो वेब ब्राउजरलाई ओपन गर्नुस्। वेब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले गुगलमा जानुस्। गुगलमा गएर फिल्मोरा एक्स सर्च गर्नुस्। फिल्मोरा एक्स सर्च गरिसकेपछि तपाईले फिल्मोराको अफिसियल वेबसाइटमा आउनुस्। अफिसियल वेबसाइटमा आइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ फिल्मोराको अफिसियल वेबसाइट हो। तपाईले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न फिचरहरु छ र आज हामीले फिल्मोरा एक्स यानी फिल्मोरा 10 लाई चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ। सो डाउनलोडको लागि सुरुमा तपाईले डाउनलोडमा क्लिक गर्नुस्। र डाउनलोड तपाईले के को लागि डाउनलोड गर्दै हुनुहुन्छ, फिल्मोरा फर विन्डो अर म्याक है, प्रोमा नि अवेलेबल छ। फिल्मोरा प्रो फर विन्डोज, फिल्मोरा प्रो फर म्याक। हामीले अहिले जेनरली एउटा नर्मल विन्डोजको लागि डाउनलोड गरिरहेका छौँ। सो फिल्मोरा एक्स फर विन्डोजमा क्लिक गर्नुस्। यो फिल्मोरा इन्स्टलर विल स्टार्ट डाउनलोड अटोमेटिकली। यहाँ हेर्न सक्नुहुन्छ फिल्मोरा सेटअप चाहिँ डाउनलोड भइसकेको छ। र यसलाई चाहिँ म फाइल म्यानेजरमा गएर ओपन गर्छु। डाउनलोडमा छ, डाउनलोडमा गएर फिल्मोरा सेटअपमा क्लिक गर्नु होला र यसलाई एसमा क्लिक गरिदिनुस्। एसमा क्लिक गरिसकेपछि यहाँ एउटा इन्स्टलको अप्सन आउँछ। तपाईले यहाँ इन्स्टलमा क्लिक गरिदिनुस्। र इन्स्टलिङ हुने बेलामा तपाईले एकछिन केही टाइम लिन्छ। तपाईको इन्टरनेट कतिको फास्ट चल्छ त्यसमा चाहिँ तपाईको भर पर्छ। सो साथीहरु, हेर्न सक्नुहुन्छ इन्स्टलिङ स्टार्ट भइसकेको छ र एकछिनमा यो इन्स्टल हुन्छ। सो फाइनल्ली हाम्रो फिल्मोरा एक्स इन्स्टल भइसकेको छ र अब हामी यसलाई चाहिँ स्टार्ट नाउमा क्लिक गर्छौँ। स्टार्टमा क्लिक गर्छौँ। यदि एकछिनमा स्टार्ट हुन्छ र यसले चाहिँ थ्याङ्क यू भन्छ। थ्याङ्क यू फर इन्स्टलिङ फिल्मोरा एक्स। यहाँ हेर कङ्ग्रेचुलेसन, यो सक्सेसफुली इन्स्टल वन्डरसेल फिल्मोरा फर विन्डोज। अब चाहिँ यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरिदिनुहोस्। यसलाई एस गरिदिनुहोस् र तपाईको यो एकछिनमा स्टार्ट गरिदिन्छ। तपाईको जिपियू चेक गर्छ कि तपाईकोमा चल्छ कि चल्दैन भनेर यहाँबाट चेक गर्छ। फाइनली तपाईले फिल्मोरालाई इन्स्टल गरिसकेपछि देन ओपन गर्नुहुन्छ। सो त्यसको चाहिँ इन्टरफेसहरु चाहिँ यस्तो हुन्छ। तपाईले यहाँबाट इम्पोर्ट गर्नु चाहिँ यो चाहिँ हेल्प गाइड हो। तपाईले हेर्नु होला लास्ट फिनिशमा चाहिँ यस्तो गर्नुपर्छ। साथीहरु, तपाईले यहाँबाट कुनै हेर्न सक्नुहुन्छ। यहाँबाट भिडियो चाहिँ यहाँबाट भिडियो लिएर आउन सक्नुहुन्छ यहाँ। र आइडियोको चाहिँ यसरी चाहिँ हामीले फिल्मोरा एक्सलाई इन्स्टल सक्सेसफुली गरिसक्यौँ। साथीहरु, तपाईले यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस हाम्रो टेक्नोलोजी इर्शाद च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू।